नमस्कार, कार्यक्रम बुद्धराजमा स्वागत छ। म विनोद परियार। बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही समयमा यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी दैनिक रूपमा उपस्थित हुने गर्छौँ र फरक फरक विषयवस्तुहरूको साथमा चर्चा परिचर्चा गर्ने गर्छौँ। आज हामी अलिक फरक विषय तर यो समुदायसँग यो राष्ट्रसँग जोडिएको विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आज हामीसँग लामो समयदेखि अमेरिकामा रहेर खास गरेर नेपालको समृद्धिको लागि र नेपालमा सामाजिक क्षेत्रलाई अझ मर्यादित व्यवस्थित बनाउनको निम्ति काम गर्दै आउनुभएको सामाजिक अभियन्ता एकजना हुनुहुन्छ, होमराज आचार्य। उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँसँग विशेष गरेर बदलिएको संरचनामा सामाजिक न्याय सहितको समाज कसरी बनाउन सकिन्छ, कसरी बन्न सक्छ भन्ने विषयमा बढी केन्द्रित हुनेछौँ। त्यो सँगसँगै अन्य विषयहरू, उद्यमशीलता र नेपालको विकासको सन्दर्भमा पनि हामी कुराकानी गर्नेछौँ। आउनु स्वागत गरौँ आजको अतिथि सामाजिक अभियन्ता होमराज आचार्य। आचार्यजी, यहाँलाई स्वागत छ। हजुर, नमस्ते, धन्यवाद। अब तपाईँ कपिलवस्तुमा जन्मिनुभयो, बसाई अमेरिका र नेपाल चाहिँ बराबर जस्तै गरिरहनु भएको छ। अब अहिले चाहिँ खास गरेर तपाईँको अभियान चाहिँ के छ, सिलसिला के हो तपाईँको यो रूपन्देहीको यो कपिलवस्तुको यो भ्रमण भइरहेछ? होइन, अब यस्तो छ, म सामाजिक अभियन्ताको रूपमा काम गर्न लागेको त धेरै भयो। विभिन्न इस्युजहरूमा, जस्तै अब श्रम व्यवस्थापनदेखि लिएर सोसल जस्टिस, सामाजिक न्यायका विषयमा, क्लाइमेट चेन्जको इस्युमा, किनभने यी कुराहरू भनेको हाम्रो प्रत्यक्ष जीवनसँग, हाम्रो पहिचानसँग र हाम्रो विकास र नेपालीहरूको एउटा चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय लेभलमा जुन एक किसिमको छवि छ त्योसँग गाँसिएका कुरा हुन्। र हामीले विकासको कुरा गरिरहँदा होइन, हामीले आफैभित्रका कुराहरू चाहिँ क्लिन अप गर्न सकिरहेको छैनौँ भने त्यो विकासको धेरै ठुलो अर्थ रहँदैन। त्यसले गर्दाखेरि हामी एउटा चाहिँ सामाजिक न्याय भएको देश भनेर चाहिँ चिनिनुपर्छ। हामी साह्रै धेरै अन्याय गरिरहेछौँ कि यो देशमा विभिन्न तहबाट। त्यसले गर्दाखेरि अब ती कुराहरूलाई चाहिँ घर घरमा लिएर गएर, अब घर घरबाट, व्यक्ति व्यक्तिबाट कसरी परिवर्तन गर्न सकिन्छ भनेर म त्यसमा लागिरहेछु अहिले। जस्तो नि अहिले नेपालमा राजनीतिक परिवर्तन भयो एक प्रकारले भन्दाखेरिमा, अहिले चाहिँ स्थिर सरकार पनि बनेको छ होइन। हजुर, अब तपाईँले भनेको सामाजिक न्यायसहितको विकास भयो भने त्यो दीर्घजीवी होला, तर अहिले हाम्रो अभ्यास चाहिँ कस्तो देखिरहेछ त? अहिले यो परिवर्तन हुँदै गर्दाखेरिमा चाहिँ त्यो सामाजिक न्यायलाई कतिको विचार गरिएको छ जस्तो लाग्छ? होइन, मेरो विचारमा के लाग्छ भने हामीले भाषणबाजीमा होइन, कुराकानी लेख्नेमा, पर्चा पम्पलेट नाच्नेमा चाहिँ गरिरहेछौँ, तर यथार्थमा त्यो परिवर्तन होइन। परिवर्तन हुनका लागि त्यो मान्छेले महसुस गर्ने खालको चाहिँ परिवर्तन आउनुपर्छ। र सामाजिक न्यायको सेक्टरमा धेरै केही परिवर्तनहरू त भएको छन्, तर त्यो महसुस गर्ने खालको चाहिँ त्यो भएको छैन। अब हामी त्यतातिर चाहिँ लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले हेरिरहेको छु। अब जुन परिवर्तन छ नि, जस्तै उदाहरणको लागि म एउटा उदाहरण दिइहालौँ, हुनुपर्थ्यो के भन्नुहुन्छ भने, अहिले यो देशमा होइन, हामीले अहिले पनि दलितहरूप्रति जुन एउटा चाहिँ व्यवहार गरिरहेछौँ, छुवाछुतको कन्सेप्ट छ, त्यो त अहिले हामीले वास्तवमा 21st सेन्चुरीमा त यसलाई त कुनै स्थानै हुन् दिनु हुँदैन नि त त्यो प्र्याक्टिसलाई। अब तपाईँको के गर्नुपर्छ भन्नुहुन्छ भने, नयाँ संरचनामा जाँदाखेरि कुनै पनि उम्मेदवार यदि चाहिँ त्यो इलेक्सनबाट हुने हो भने उसले त्यहाँ एउटा साइन गर्नु पऱ्यो। त्यस्तो किसिमको नियम ल्याउनु पऱ्यो कि मैले छुवाछुत मान्ने छैन होइन, यदि मानेको खण्डमा मेरो चाहिँ उम्मेदवारी खारेज हुनेछ। सरकारी कर्मचारीले लोकसेवा आयोगको परीक्षा दिन जान्छ होइन, उसले त्यहाँ चाहिँ परीक्षामा अपियर हुनलाई पनि, अनि त्यसपछि त्यहाँ पास गरिसकेपछि पनि धेरै ठाउँमा उसले साइन गर्नु पऱ्यो कि मैले यो छुवाछुतको विषय चाहिँ मान्दिनँ होइन, त्यस्तो पाइएको खण्डमा म चाहिँ सजाय भोग्न तयार छु भनेर मान्छेलाई व्यक्तिगत रूपमा रिस्पोन्सिबल बनाउने खालका नियमहरू ल्याउनु पऱ्यो। कसै अब पुजारी मन्दिरमा पूजा गर्ने मान्छे छ भने त्यो पुजारीले, त्यो मन्दिरको कमिटीले उसलाई साइन गराउनु पऱ्यो कि मैले छुवाछुत मान्ने छैन भने, अहिलेसम्म भएको छ छैन नि त। तर कानुनी रूपमा त फेरि त्यो छुवाछुत गर्न पाइँदैन, यो दण्डनीय हो, कानुन अनुसार चाहिँ सजाय हुन्छ भन्ने व्यवस्था त छ। त्यो अहिलेको त्यो त अहिले भनिएको त होइन नि त, तर व्यक्तिले रिस्पोन्सिबल भएर भनिएको छ अहिलेसम्म छैन नि त। तर राज्यले चाहिँ भन्यो, तर त्यो कार्यान्वयन तहमा जाँदाखेरिमा भए पनि भयो नभए पनि भयो भन्ने हिसाबले त्यो यस्तो हो, त्यो झाडा टार्ने काम भन्छ कि। त्यसले गर्दाखेरि मैले खोजेको परिवर्तन कस्तो हो भन्नुहुन्छ भने, इट ह्याज टु बी होइन प्र्याक्टिस एट द इन्डिभिजुअल लेभल के, व्यक्ति तहमा जबसम्म हामी जान्छौँ तब मात्रै परिवर्तन हुन्छ। त्यो लेभलमा हामी गयौँ भने चाहिँ यो देशमा धेरै चाँडै नै हामीले 21औँ शताब्दीमा तपाईँ र हामी बसेर
यो कुरा जुन गरिराछौ नि यो त देश नै एउटा चाहिँ लज्जा बोध गर्नुपर्ने कुरा हो के देशले नै राष्ट्रले त धेरै अन्याय गरिराछ नि तर त्यो अन्यायका कुराहरू चाहिँ कागजपत्रमा चाहिँ आइ सके तर व्यक्ति व्यवहारमा चाहिँ त्यो लागू हैन व्यवहारमा लागू गर्नका लागि अब कस्ता किसिमका स्टेप्सहरू चाल्नु पर्छ त त्यो भयो भने प्रत्येक स्कुलमा अब मान्छेहरूले कुरा गर्छन् हैन जस्तै तपाईको के छ भन्नुहुन्छ भने दिनभरि भाषण गर्छन् नेताहरूले घरमा गएर प्र्याक्टिस गर्छन् गर्दैनन् हैन त्यो लेभलको चाहिँ उ आउँदाखेरि त्यसले गर्दाखेरि मैले भने नि महसुस गर्ने लेभलमा जुन परिवर्तन हामीले खोजिरहेका छौँ त्यो महसुस गर्ने लेभलमा आउनका लागि मिहिन ढङ्गबाट हेर्नुपर्छ होइन र व्यक्ति लेभलमा चाहिँ चेन्ज ल्याउनुपर्छ अब जसरी आचार्यज्यू अब तपाईँले लामो समयदेखि विभिन्न सङ्घ संस्थामा रहेर पनि यहाँले यो सामाजिक क्षेत्रमा सुधार गर्ने क्षेत्रहरूमा धेरै काम गर्नुभएको अनुभव छ अहिले अब तपाईँ एउटा व्यक्तिले जुन खालको सकारात्मक सोचका साथमा अभियान चलाइरहनु भएको छ अथवा सङ्घ संस्थाले जुन खालको अभियानहरू चलाइरहेका छन् त्यो एउटा संस्था वा व्यक्तिले गर्नुमा र राज्यले गर्नुमा फरक हुन्छ तर राज्यले व्यवहारमा त्यो कार्यान्वयन गरेन भने सामाजिक परिवर्तन कसरी संस्थागत होला एक्ज्याक्टली त्यही भएर मैले त्यही भनेको अघि मैले भनिहालेँ नि राज्य स्तरबाट बनाइने जुन क्रियाकलापहरू छन् अथवा ती सिग्नेचर गर्ने परिपाटीहरू छन् त्यो चाहिँ राज्य स्तरबाट आउनु पऱ्यो कि हरेक लेभलमा आउनु पऱ्यो त्यसलाई चाहिँ क्वालिफाई गर्नु पऱ्यो त्यो गरिसकेपछि त्यो व्यक्ति राज्यले चाहिँ नियम बनायो तर व्यक्ति चाहिँ रिस्पोन्सिबल भयो परिवर्तन भन्ने कुरा व्यक्तिबाट चाहिँ हुन्छ मैले त्यो सारा संसारमा जहाँ जहाँ गएको छु जहाँ हामीले व्यक्तिलाई चाहिँ रिस्पोन्सिबल बनाएका छौँ परिवर्तनको गति त्यहाँबाट चाहिँ हाई स्पिडमा जाने गर्छ अब धेरैजसो के हुन्छ भन्नुहुन्छ भने राज्यले नियम बनाउँदैमा नियम बनाउने भए त यो देशमा नियम त धेरै अगाडि तपाईँ हामीले अहिले गणतन्त्र आएपछि मात्रै बनाए त होइन नि त्यहाँभन्दा अगाडि पनि थियो होइन संविधानहरू बन्थे संविधानमा ती व्यवस्थाहरू गरिएका थिए त्यसले गर्दाखेरि कागजमा लेख्दैमा देशमा परिवर्तन भयो भनेर हामीले ठुल्ठुलो कुरा गरेर चाहिँ हुँदैन नेताहरूले पनि होइन समाजमा बस्ने चाहिँ अगुवाहरूले पनि हामीले चाहिँ व्यक्तिगत रूपमा यो चेन्ज देख्यौँ कि देखेनौँ होइन त्यो फिल गऱ्यौँ कि गरेनौँ त्यो गराउनको लागि चाहिँ राज्यको एउटा चाहिँ नीतिलाई ट्रान्सलेट गर्नु पऱ्यो त्यो ट्रान्सलेट गर्ने भनेको साना साना स्टेपबाट आउने हो त्यो कुरा स्कुल स्कुलबाट आउने हो त्यो कुरा सानो सानो समुदायबाट आउने हो जागिर खाने अवस्थाबाट आउने हो नियुक्ति पाउने अवस्थाबाट आउने हो त्यो भएपछि के हुन्छ भने मान्छेले दिनदिनै फिल गर्छ कि त्यो हामीले त्यो दिनदिनै हरेक लेभलमा त्यो मान्छेलाई चाहिँ हामीले अन्याय गरिरहेछौँ भन्ने कुरा चाहिँ फिल गराउन सकिरहेको छैनौँ जस्तो अब अहिले यो समस्या छ तपाईँले भनेको जस्तो चरम खालको भनौँ न जातीय छुवाछुतका कुरा होला अथवा तल्लो तहको वर्गहरूको जीवनस्तरमा खास परिवर्तन भएको छैन अब यसलाई चाहिँ तपाईँले पनि अब त्यो तपाईँले आफूले जुन अभियान थालिरहनु भएको छ त्यो अभियानमा उहाँहरूलाई कसरी सहभागी गराउँदै हुनुहुन्छ हो एक्ज्याक्टली अब यसलाई हामीले कसरी भनिरहेको छौँ भने एउटा चाहिँ यो नेसनल कन्भर्सेसनको कुरा छ होइन राष्ट्रिय संवाद हामीले चाहिँ यस विषयमा सुरु गर्नुपर्छ होइन सामाजिक न्यायको विषयमा राष्ट्रिय संवाद यो देशमा अहिलेसम्म भएको छैन होइन त्यसले गर्दाखेरि यो हरेक वडा गाउँ गाउँमा होइन कम्युनिटीमा राष्ट्रिय संवाद गरेर कसरी हामी यसबाट चाहिँ बाहिर आउन सक्छौँ त अहिलेसम्म जति पनि अन्याय भयो होइन अब त्यो विषयलाई लिएर छलफल गर्ने छलफल ट्रान्सप्यारेन्ट वेमा चाहिँ छलफल हुनु पऱ्यो कि यावत कुराहरूमा छलफल हुनु पऱ्यो कि हामी एउटा चाहिँ वान नेसन वान कम्युनिटी होइन अनि वान सिटिजनसिप भन्ने हिसाबले चाहिँ हामी कसरी जान सकिन्छ भन्ने तरिकाका कुराहरूमा जानुपर्छ जस्तै अब नागरिकता लिँदा पनि हामीले त्यो व्यवस्था गर्न सकिन्छ के होइन मैले सामाजिक अन्यायका कुनै पनि कुराहरू मान्ने छैन होइन त्यस्तो भएमा त्यो तपाईँ देशको नागरिक हो भने त एउटा देशको नागरिकले अर्को देशको नागरिकमाथि जुन गर्ने एउटा चाहिँ भेदभावका कुराहरू छन् त्यो त मान्ने हुन भएन नि त त्यसले गर्दाखेरि अब हाम्रो देशमा जस्तै भनौँ न स्पेसियली साउथ एसियाको कुरा गर्दाखेरि अब नेपालको मात्रै युनिक सिचुएसन भएन भने नेपाल त एउटा सानो देश हो हामी परिवर्तन गर्न सक्छौँ नि त त्यसले गर्दाखेरि संसारमा परिवर्तनको लागि हामी एउटा इक्जाम्पल भएर जान सक्छौँ भनेको देखिने गरेर व्यवहारमै परिवर्तन व्यक्ति व्यक्तिमै त्यो परिवर्तन गराउने गरेर काम गर्नुपर्छ भन्ने तपाईँको एब्सोल्युटली त्यो भएन भने हामीले 50 वर्ष अगाडि पनि यिनै कन्भर्सेसन गर्थ्यौँ कुराकानी गर्थ्यौँ 50 वर्ष पछाडि पनि गर्थ्यौँ भनिसकेपछि त्यसको तात्विक भिन्नता चाहिँ केही रहन्न र तपाईँ हामीलाई चाहिँ हामी भनौँ न एउटा चाहिँ यो देशको नागरिक को हैसियतले पनि भन्दाखेरि त्यो त्यति साह्रै प्रेजवर्दी कुरा होइन कि प्रशंसनीय कुरा होइन नि त हाम्रो आफूले भित्रबाट फिल गर्नु पऱ्यो कि म त्यस्तो देशको नागरिक हुँ जुन देशले चाहिँ मान्छेको बिचमा
अमानवीय तरिकाका चाहिँ भेदभावहरू गरिरहेछ अनि अर्को कुरा के छ भने यस्तै कुरा गर्दाखेरि हामी क्लाइमेट जस्टिसमा पनि जानुपर्छ हैन तपाईको जलवायु परिवर्तनको न्याय पनि हामीलाई चाहिएको छ त्यसको अर्थ के हो भने अब यतातिर सामाजिक न्यायको हामी कुरा गर्दाखेरि विकासलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने हिसाबले अर्को चाहिँ यो क्लाइमेट चेन्ज लिटरेसी जलवायु परिवर्तन साक्षरता पनि हामीले चाहिँ लिएर जानुपर्छ भन्ने अर्को त्यो नेपालमा त्यो जलवायु परिवर्तनको पनि त्यस्तो प्रभाव एकदम बढी डरलाग्दो गरेर देखिएको छ र अब म तपाईलाई दिन्छु अब तपाईले अहिले हेर्नुस् हैन पहिला देखिने नदीहरू र अहिले नदीको भिन्नता अहिले त कमिला हिन्ने भइसक्या छ नदीहरू यही बुटवलमा तपाईले हेर्नुस् पहिला पानी खन्दाखेरि कति तल थियो हैन कति उसमा आउँथ्यो अहिले कति तल गइसक्यो कति चाहिँ मरुभूमिकरण बन्ने अवस्था भइसक्यो तपाईको अब बरसातको हेर्नुस् हैन अनियमित तरिकाले चाहिँ बाढी पहिरोको चाहिँ प्रकोप बढिराछ अनि यो हिमाल भन्ने यति महत्त्वपूर्ण विषय हो जुन हाम्रो देशमा छ त्यसले चाहिँ यो एटमोस्फेरिक चेन्जलाई म्यानेज गर्दो रहेछ त्यसले गर्दाखेरि जब हिउँ पग्लेर तातो बढिसकेपछि हिउँ पग्लिन्छ त्यो बग्लिसकेपछि त्यसले चाहिँ एयर फ्लो एटमोस्फेरिक लेभलमा एयर फ्लो गर्दाखेरि यहाँ मात्रै होइन हाम्रो हिमालको कारणले हाम्रो हिमाल चाहिँ ध्वस्त भयो भने यो साउथ एसिया मात्रै होइन यो सम्पूर्ण एसिया लगायत एसिया भन्दा बाहिर समेत यसको चाहिँ प्रभाव चाहिँ पर्दो रहेछ त्यसले गर्दाखेरि हामीले चाहिँ के बुझ्नु पर्यो भने हामी क्लाइमेट चेन्जको ग्राउन्ड जिरोमा छौँ जसरी भूकम्पको ग्राउन्ड जिरोमा हाम्रो चाहिँ एउटा चाहिँ भूगर्भ बनेको छ त्यस्तै त्यो भूगर्भभन्दा माथिको नेपालको शिर क्लाइमेट चेन्जको ग्राउन्ड जिरोमा छ त्यही भएर हामीले यहाँ चाहिँ क्लाइमेट चेन्जको साक्षरता जनता जनतामा चाहिँ लिएर जान जरुरी छ कि अब जस्तो नि विकसित राष्ट्रहरूले अब कतिपयको तर्क विश्लेषण यस्तो पनि सुनिन्छ विकसित राष्ट्रले चाहिँ आफूले उद्योगहरू स्थापना गर्ने अथवा त्यहाँका प्राकृतिक स्रोतहरूलाई चाहिँ भरपूर रूपमा उपयोग गर्ने तर नेपालको चाहिँ जङ्गल पनि जोगाउनु पर्ने नदी नालाहरू पनि जोगाउनु पर्ने सबै चिज जोगाउनु पर्ने यो कस्तो खालको सचेतना जगाउनु पर्ने हो भन्ने खालको पनि प्रश्नहरू उठिरहेको छ यस्तो त्यो हामीले नबुझेर हो जङ्गल जोगाउनु त्यसपछि नदी नाला जोगाउनु अब उनीहरूले त जोगाइरहेछन् नि उनीहरूले त्यसलाई ध्वस्त गरिरहेछन् भन्ने होइन त्यसको कारण के भयो भन्नुहुन्छ भने जुन अनियन्त्रित तरिकाले होइन जुन कार्बनको उत्सर्जन भइरहेछ त्यसलाई मिनिमाइज गर्ने हो अनि मैले क्लाइमेट जस्टिसको कुरा गरेँ साक्षरता चाहिँ न्यायको के अरे यो जलवायु परिवर्तन साक्षरता सम्बन्धी न्यायका कुराहरू गरेँ त्यो भनेको के हो भने यदि उनीहरूले गरेको बदमासीले हामीलाई असर गरिरहेछ भने हामीले त क्लेम गर्न सक्नु पऱ्यो नि त त्यो लेभलको लिटरेचर र त्यो लेभलको स्टडी चाहिँ हामीले गरेर हामीले यसरी यसरी घटाइरहेछौँ यो कारणले जस्तै अब उतापट्टि चाइना छ यतापट्टि इन्डिया छ त्यहाँ त धेरै लेभलमा चाहिँ कार्बनको उत्सर्जन भइरहेछ हावा बग्ने क्रममा नेपालमा आउँछ नेपालमा एसिड रेन हुन्छ भनिसकेपछि उनीहरूलाई पनि अन्तर्राष्ट्रिय लेभलमा हामीले उत्तरदायी बनाउने र उनीहरूलाई उत्तरदायी बनाउँदाखेरि हामी पनि हाम्रो तर्फबाट पनि उत्तरदायी चाहिँ हुनु पऱ्यो नि त त्यसले गर्दाखेरि अरूमाथि औँला ठडाएर मात्रै गर्ने होइन कि हामीले हाम्रो परिवर्तन गरौँ यहाँ चेन्ज ल्याउँ त्यसपछि उनीहरूलाई चाहिँ हामीले औँला ठडाउने एउटा नैतिक अधिकार रहन्छ अब जस्तो अब अहिले चाहिँ अब सरकारले खास गरेर समृद्धिको नारा लगाएको छ विशेष गरेर त्यो समृद्धि त्यो आर्थिक सूचकमा परिवर्तन ल्याउने आय स्रोतमा वृद्धि गर्ने आम नागरिकहरूको भन्ने हिसाबले छ मुलुक हेर्दा रिमिटेन्सले चलिरहेको अवस्था देखिन्छ अब यसपछिको विकास निर्माण भनेको सडक अथवा पुल फैलेछ वा ठुल्ठुला महलहरू बन्नुलाई विकास भनिरहेको छौँ अब तपाईँले हेर्दाखेरिमा अब यो विकासले त प्राकृतिक स्रोतहरूको विनाश पनि गर्ला र त्यसले सामाजिक न्यायसहितको विकास चाहिँ कतिको गर्न सक्ला के देखिन्छ अहिले अहिले अब यस्तो मेरो चाहिँ अलिकति फरक दृष्टिकोण छ मैले ठुल्ठुला महलहरू होइन महलहरू बनाउने अनि त्यसपछि गएर ठुल्ठुला सडकहरू बनाउने त्यसलाई म विकास भन्दिनँ त्यो विकास होइन विकास भने के हो भने यहाँका प्रत्येक जनताको टाउकाको मूल्य हामीले कुन लेभलमा स्थापित गरेका छौँ त्यो विकास हुन्छ होइन यहाँका जनताले आफूलाई कतिको गौरवशाली फिल गर्छ त्यो विकास हुन्छ म स्कुलमा गएँ भने मेरा बच्चाहरूले चाहिँ हाई क्वालिटीको एजुकेसन प्राप्त गर्छन् भनेर जब सिस्टममाथि विश्वास गर्छन् जनताले त्यो विकास हुन्छ म हस्पिटलमा गएँ हस्पिटलमा गइसकेपछि मैले चाहिँ मेरो डायग्नोसिस सही तरिकाले हुन्छ मैले सुपथ मूल्यमा औषधि उपचारको एक्सेस पाउँछु भनेर सबैले जब त्यो सिस्टममा विश्वास गर्न सक्छ त्यो विकास हुन्छ
त्यसपछि गएर तपाईको मैले चाहिँ बयान धाराको पानी खोल्दाखेरि त्यो टुटीबाट सफा पानी खान पाउँछु हैन भनेर विश्वास सहित मान्छेले जब पानी खान पाउने अवस्था रहन्छ त्यो विकास हुन्छ त्यसले गर्दाखेरि यो विकासको परिभाषालाई हामीले चाहिँ हाम्रो चाहिँ व्यक्तिगत लेभलमा हामीले चाहिँ त्यो अनुभव गर्न सक्यौ कि सकेनौ भन्ने लेभलमा जान्यो बाटो चाहिँ जस्तो तपाईले भनेको कुरा त त्यो ठीक छ जस्तो हाम्रा नेताहरू नै अब युरोपियन युरोपका मुलुकहरुमा गएर आएपछि त्यहाँ ठूलठूला भवनहरु अथवा सडकहरु त्यो देखेपछि त्यही गर्न खोजेको जनताको जीवनस्तर अथवा तपाईले भनेका जस्तो कुराहरुमा सुधार गर्नुपर्छ भन्ने सोच किन विकास हुन नसकेको हो त त्यै धैर्य यस्तो भयो मैले भन्छु हाम्रो अब त्यही भएर मैले कल्चरमा चेन्ज ल्याउनु पर्छ कि हाम्रो चाहिँ द वे वी हैन डु थिंग्स हामीले जुन कामहरु गर्छौ जुन तरिकाले गर्छौ त्यसलाई मैले चाहिँ हाम्रो सोचका संरचनाहरु भन्ने गरेको छु के हाम्रा चाहिँ भौतिक संरचनाहरु त भत्किएका छन् तर त्यसको साथसाथै हाम्रा सोचका संरचनाहरु पनि भत्किएका छन् त्यो सोचका संरचनाहरुमा जबसम्म रेट्रोफिटिङ गरिन्न हैन अब त्यसलाई रेट्रोफिट गर्नु पर्यो भने जुन सामाजिक न्यायका कुराहरु हैन शिक्षाका कुराहरु स्वास्थ्यका कुराहरु जुन तरिकाबाट हामीले सोच्छौ त्यो सोच्ने तरिकामा हामीले चाहिँ परिवर्तन गर्नुपर्छ र त्यसलाई मैले चाहिँ विगत 10 12 वर्षदेखि सोचका संरचनामा परिवर्तन गर्ने तरिकाहरु टेक्निक्स अब हैन हाम्रो चाहिँ थट इन्फ्रास्ट्रक्चर भन्छु म त्यसलाई त्यो थट इन्फ्रास्ट्रक्चरलाई रेट्रोफिट गर्नु पर्यो कि भत्किएका छन् त्यही भएर हामीले बिल्डिङ भत्किएको देख्छौ तर हाम्रो सोच भत्किएको देख्दैनौ तर अब अहिले त स्थानीय तहदेखि नै सरकारहरु छन् स्थानीय सरकारहरुले पनि धेरै कुराहरु गर्न सक्छन् यस्तो बेलामा चाहिँ तपाईले भने जस्तै गरेर विकासलाई चाहिँ दिगो बनाउने सामाजिक न्याय सहितको विकास गर्ने हिसाबले चाहिँ अब नागरिकहरुको यस्तो बेलामा चाहिँ कस्तो भूमिका हुनुपर्छ हो एक्ज्याक्ट तपाईले जुन प्रश्न गर्नुभयो नि त्यो एकदम महान प्रश्न हो के नागरिकको भूमिका चाहियो हैन डेभलपमेन्टको प्रोसेसमा प्रत्येक जनताले यो विकासको गतिमा मेरो पनि स्टेक छ र म यसरी इन्भोल्भ हुन्छु र मलाई इन्भोल्भ हुनको लागि यो लेभलको फसिलिटेसन चाहिँ गर्दिनु पर्छ भन्ने त्यो जनताले चाहिँ सोच्न सक्ने सोच्न पाउने त्यो वातावरण चाहिँ अब लोकल लेभलमा जुन चाहिँ इलेक्टेड प्रतिनिधिहरू हुनुहुन्छ र एउटा संरचना बनेको छ त्यो संरचनाले बनाइदिनु पर्यो के अनि त्यसले गर्दाखेरि मैले देखेको जस्तै अहिले बाटाहरू बनिराछन् अब बाटाहरू बनिराछन् भने अहिलेको प्रविधि के छ कस्ट कम गर्ने प्रविधि ल्याउनु पर्यो हैन अब बढी कस्ट भयो भने त जनतालाई ट्याक्सको मार पर्छ नि त हैन उ ट्याक्स तिर्दा गदा जस्तो बोकेर हिड्नु पर्यो भने त उले चाहिँ राष्ट्रलाई उ गर्न सक्दैन कन्ट्रिब्युट गर्न सक्दैन त्यसले गर्दाखेरि हामीले बनाउने जुन संरचनाहरू छन् त्यो ग्रीन टेक्नोलोजीमा जानु पर्यो हैन जुन हरित प्रविधि भन्छु मैले त्यसलाई हैन अब यो त इस्टाब्लिश मूल्य मान्यता नै हो इन्टरनेशनली पनि भइराछ अरु अरु देशले हामीले विगतमा गल्ती गरेका थियौ त्यसले गर्दाखेरि अब हामी ग्रीन टेक्नोलोजीमा जानुपर्छ भनेर उनीहरू चेन्ज हुन लागिसके भने उनीहरूले गरेका गल्तीलाई दोहोऱ्याएर अनि 50 वर्षपछि फेरि हामीले उनीहरूकै हरित टेक्नोलोजीमा जानु भन्दा अहिले नलेज इस्टाब्लिश भइसक्या छ भने अहिले डेभलप भएको नलेजलाई लिएर चाहिँ हामी चाहिँ अगाडि बढ्दाखेरि सही हुन्छ त्यसले गर्दाखेरि यो ग्रीन टेक्नोलोजी सहितको क्लाइमेट एउटा चाहिँ रिस्पोन्सिबल वेको चाहिँ डेभलपमेन्ट गर्नको स्थानीय सरकारले कसरी काम गरिरहेछ भन्ने कुरामा आम जनताले चासो दिनु पर्यो दिनुपर्छ स्तर छ कि छैन हो त्यो हाम्रो लागि उपयोगी छ कि छैन भनेर चाहिँ बढी ख्याल गर्नुपर्यो गर्नुपर्छ किन भन्नुहुन्छ नि म सार्वजनिक नीतिको विद्यार्थी पनि भएको कारणले हैन सार्वजनिक नीतिहरू निर्माण गर्दाखेरि जब त्यहाँ धेरै जनसहभागिता हुन्छ नि त्यसबाट चाहिँ त्यहाँका इश्यूजहरू पनि बाहिर आउँछन् कि अनि इश्यू बाहिर आइसकेपछि त्यसको समाधान खोज्न सकिन्छ त्यसले गर्दाखेरि धेरै जनसहभागिता हुनु भनेको त्यो जनप्रतिनिधिहरूलाई अप्ठ्यारो बनाउने काम चाहिँ होइन हो हाम्रो देशमा आन्दोलन हुन्छ हैन त्यही भएर सुटु ठ्याक्ठुक गरेर ढ्याक्क पास गरिदिइहाल्ने चाहिँ चलन छ हैन तर त्यो कारण के हो भने त्यो ब्याक विन्डोबाट गएको पोलिसीले पछाडि फ्रन्ट विन्डोमा अगाडिको ढोकामा चाहिँ प्रब्लम सिर्जना गर्दिन्छ के अब हामी कुराकानीको अन्तिममा पनि छौँ आचार्यज्यू अब तपाईँ अहिले सामाजिक क्षेत्रमा विशेष गरेर सामाजिक न्याय सहितको समाज बनाउनको निम्ति तपाईँ क्रियाशील हुनुहुन्छ अब त्यो अभियानमा चाहिँ राज्यसँग तपाईँले कसरी काम गर्नुहुन्छ राज्यलाई कसरी जोड्नुहुन्छ नागरिकलाई कसरी जोड्नुहुन्छ नागरिक र राज्यलाई जोड्ने काममा अब तपाईँको अबको काम चाहिँ कसरी अगाडि बढ्छ त्यही भएर अब अहिले हामीले चाहिँ अब के गरिरहेछौँ भने यो चाहिँ मैले भने राष्ट्रिय संवादको विषयलाई अब यो देशभरि त्यो अभियान चाहिँ हामीहरू लिएर जानुपर्छ भनेर सम्बन्धित ठाउँमा हामी चाहिँ कुरा गर्दैछौँ होइन यो देशमा चाहिँ एउटा नेसनल कन्भर्सेसन डेभलपमेन्टको बारेमा सामाजिक न्यायको बारेमा होइन अनि क्लाइमेट चेन्जको बारेमा होइन स्वास्थ्यको बारेमा शिक्षाको बारेमा हामीले अब
अब गुणस्तरको कुरा गर्नुपर्यो के हैन हामीलाई अब गुणस्तरीय जीवन कसरी निर्वाह गर्ने भन्ने विषयमा चाहिँ हामी जान्नु पर्छ तब मात्रै देश एउटा चाहिँ विकासको गतिमा अगाडि बढ्छ नत्र भने खालि ठुलठुला बाटाहरू ठुलठुला बिल्डिङहरू हैन बनाएर वाहा भन्ने त्यो आहा एक दिनको आहा हो त्यसले चाहिँ हजार वर्षको चाहिँ दुःख निम्त्याउँछ यो कुरामा चाहिँ हामी आम नागरिकदेखि लिएर सरकारवाला सबै सचेत सचेत हुनु पर्यो त्यसमा चाहिँ अब तपाईँहरू जस्तो मिडियाका साथीहरूले होइन यस्ता कुराहरूलाई चाहिँ ल्याउनु पर्यो के क्लाइमेटको बारेमा त यहाँ लिट्रेसी नै छैन कि त्यही भएर मैले भनेको जलवायु परिवर्तन साक्षरता यो देशको एउटा चाहिँ मिनिमम कन्डिसन बनाएर लिएर जानुपर्छ सामाजिक न्याय सम्बन्धीको साक्षरता यो देशको मिनिमम चाहिँ एउटा लर्निङ बनाएर लिएर जानुपर्छ किन्डर गार्डनबाटै सिकाउनु पर्छ कि त्यो माथि गएर सिकाएर हुँदैन चेन्ज हुँदैन हेर्नुहोस् त्यसले गर्दाखेरि किन्डर गार्डन लेभलदेखि नै परिवारका नानीहरूदेखि नै होइन हामीले यस्ता विषयमा चाहिँ कुराकानी गर्दै गयौँ भने अनि परिवर्तन हुन्छ एक जेनेरेसन पर्खिन सकिन्न हेर्नुहोस् त्यो धेरै भइसक्यो त्यसले गर्दाखेरि अब हामीले चाहिँ यो पाँच सात वर्षमा दस वर्षमा यो देश अलिकति डिग्निफाइड कन्ट्रीको रूपमा चाहिँ आउनुपर्छ हस् यहाँले यो एकदमै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो यसको लागि यहाँलाई बुद्ध टेलिभिजनको तर्फबाट कार्यक्रम बुद्ध राइजको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद विनोदजी मलाई दुई चार शब्दहरू राख्ने अब दुई चारभन्दा धेरै नै शब्दहरू राख्ने चाहिँ मौका दिनुभयो त्यसको लागि म हार्दिक अब तपाईँ अरू क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ साहित्यिक क्षेत्रमा पनि हुनुहुन्छ एउटा विषयसँग मात्रै सम्बन्धित रहेर कुराकानी गऱ्यौँ यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद छ आज हामीले कुराकानी गऱ्यौँ सामाजिक अभियान्त होमराज आचार्य उहाँसँग गरिएको यो संवाद यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा वा कुनै सल्लाह सुझाव भए यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ बुद्ध सामुदायिक टेलिभिजन बुटवल नौ कालिका नगर रूपन्देहीको ठेगानामा यहाँले कुनै पनि माध्यमबाट हामीलाई प्रतिक्रियाहरू दिन सक्नुहुन्छ आजको अतिथि सामाजिक अभियान्त होमराज आचार्यज्यूलाई धन्यवाद हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्न चाहन्छु प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई धन्यवाद दिँदै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार